सबैको समर्थन देखेर मेरो हिम्मत बढेको छ। म यो लडाईँबाट हट्ने छैन। गायिका समीक्षा अधिकारी एमसीसी अझै पनि रोकिन्छ, अन्तिमसम्म लड्छौं। स्वागत नेपाल। चर्चित गायिका एलिना चौहानले हिरासतमा रहेका नायक पल शाहलाई पठाइन् यस्तो भावुक सन्देश। भ्लादिमिर पुटिनको टाउको मूल्य तोकियो, जिउँदै वा मृत ल्याउनेलाई यति नाम। रुसको आक्रमणपछि 10 लाख शरणार्थीले युक्रेन छाडे। वर्तमान सरकारले अझै 7 दिन थप गरेर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। कच्चा तेलको प्रति ब्यारेल मूल्य $119 पुग्यो। विप्लव र भीम रावल बीच भेटवार्ता, एमसीसी विरुद्ध एकताबद्ध भएर सङ्घर्ष गर्ने। फेरि फुडको संघारमा प्रचण्डको माओवादी, यी हुन् 15 वर्षमा विभाजनका प्रमुख 3 श्रृङ्खला। नोबेल मेडिकल कलेजका विद्यार्थी 8 दिनदेखि आन्दोलित, सुसाइड गर्ने अवस्थामा पुर्याएको आरोप। बलेफी हाइड्रो पावर आइपीओमा फागुन 26 गतेसम्म आवेदन दिन सकिने। मुस्कान खातुनलाई मिटर 82ले दिएको दुःख। भीम रावलको चुनौती, चीनले सीमा मिचेको हो भने वार्ता किन नगरेको डर लाग्छ भने मलाई पठाऊ। तोलामा 500 रुपियाँले घट्यो सुनको मूल्य। सुलेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा। चितवनका 7 सरकारी विद्यालयलाई स्कुल बस सहयोग। एमसीसीलाई मेलम्ची जस्तो बनाउनु हुँदैन, सत्तारूढ गठबन्धन। र रुसी सेनाले युक्रेनको महत्वपूर्ण नगरलाई नियन्त्रणमा लिएर कर्फ्यू लगायो। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधकसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानलले इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग समीक्षा अधिकारी बलियो बन्दै। गायिका समीक्षा अधिकारीलाई ठूलो मात्रामा समर्थन मिल्न थालेको छ। थुप्रै महिला कलाकार र बुद्धिजीवीबाट समर्थन हुन थालेपछि समीक्षाको मनोबल बढेको समाचार बाहिरिएको हो। 17 वर्षको अपरिपक्व उमेरमै उनले जीवनको निकै कठिन परीक्षा दिनु परेको छ। जादुई स्वरका कारण कहिलेमा उनले जुन ख्याति आर्जन गरिन् त्यो आज दाउमा लागेको छ। लाखौं फलोअर्स भएका एक स्टारको हातमा हत्कडी लगाउने गरी उनले चालेको कदम कमता बहादुरीपूर्ण थिएन। यद्यपि चुनौतीहरू सकिरहेका छैनन्। अब चाहिँ निर्णायक लडाईँमा रहेकी छिन्। आफूलाई प्रेम जालमा फसाएर स्वार्थ सिद्धि भएपछि लत्याउने पुरुषका विरुद्धको लडाई उनलाई जसरी पनि जित्नु छ। तर बिस्तारै आफ्नो पक्षमा बढ्दो सहानुभूतिको कारण अहिले उनको मनोबल बढेको छ। हिजो आज उनले आफूलाई मानसिक रूपमा निकै बलियो बनाइसकेकी छिन्। पहिले जसो धेरै गाली खाएका थिए, फेसबुक हेर्न पनि डर लाग्थ्यो, तर अहिले धेरैजनाले समर्थन गर्नु भएको देखेर मेरो हिम्मत बढेको छ। म यो लडाईँबाट ब्याक हुन्न, गायिकालाई उद्धृत गर्दै निकट स्रोतले भन्यो। काठमाडौँबाट 2 वर्ष जेठी दिदी र बिनाजुसँग उनी जिप्रका तनहुमा जाहेरी दिन पुगेकी थिइन्। कास्कीबाट उनका बुबा आमा पनि त्यहाँ आएपछि जाहेरी दर्ता गरिएको थियो। दर्तापछि उनी बुबा आमासँग कास्कीको लाहा चोकमा रहेको आफ्नो घरमा गइन्, तर त्यहाँ छरछिमेकीले नै धेरै खोजी निन्दा गर्न थालेपछि उनी अहिले एक आफन्तको घरमा बसिरहेकी छिन्। दर्शकबिन, अब पुटिनको टाउको मूल्य तोकियो। यस सम्बन्धी प्रसंग। रुसलाई युक्रेन विरुद्ध युद्धमा होमेका राष्ट्रपति भ्लादिमिर पुटिनको टाउको मूल्य तोकिएको छ। रुसका व्यापारीले रुसी राष्ट्रपति पुटिनको टाउको मूल्य 10 लाख अमेरिकी डलर तोकेका हुन्। रुसी व्यापारी अलेक्स कोनाङ्खिनले पुटिनलाई पक्राउ गरेको काण्डमा रुसी सैनिक अधिकारीलाई 10 लाख अमेरिकी डलर दिने घोषणा गरेका हुन्। सामाजिक सञ्जाल लिङ्क्डइनमा एउटा सन्देश जारी गर्दै उनले पुटिनलाई पक्राउ गरेको खण्डमा 10 लाखको इनाम घोषणा गरेका हुन्। रुसी र अन्तर्राष्ट्रिय कानून अनुसार युद्ध अपराधी पुटिनलाई पक्राउ गरी संवैधानिक कर्तव्य पालना गरेको खण्डमा सैनिक अधिकारीहरूलाई म 10 लाख अमेरिकी डलर इनाम दिने बाचा गर्दछु, उनको सन्देशमा लेखिएको छ। पुटिन रुसी राष्ट्रपति होइनन्। उनी विशेष कारबाहीको नाममा रुसका आवासीय भवनमा विस्फोट गराएर शक्तिमा आएका हुन्। त्यसपछि स्वतन्त्र निर्वाचनलाई दमन गरेर विपक्षीको हत्या गरी उनले संविधानको उल्लङ्घन गरेका छन्। दर्शकबिन, अब पल प्रकरण। गायिका एलिना बोलिन्। यस सम्बन्धी प्रसंग। गायिका एलिना चौहानले पनि पल प्रकरणमा आफ्नो धारणा राखेकी छिन्। प्रहरी हिरासतमा बसेर न्याय पाउने अपेक्षामा रहेका छन् अभिनेता पल शाह। पल विरुद्ध एक नाबालिका गायिकाले दिएको उजुरीसँगै अहिले प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान सुरु गरेको छ। तनहुँ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि अहिले प्रहरीले सो प्रकरणमा अनुसन्धान जारी राखेका बेला त्यसलाई प्रभावित पार्ने खालका गतिविधि भइरहेका छन्। यसैबीच सहयोगको संख्यामा जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएका
भएका युट्युबर र कथित अधिकार कर्मीहरूले अनुसन्धानलाई प्रभावित पार्ने काम गरिरहेका बेला गायिका चौहानले पल र पीडित भनिएकी ती गायिकालाई छुट्टा छुट्टै सम्बोधन गर्दै यसो भन्छन्, अहिले तिमी गलत छौ या सही कसैले भन्न सक्ने अधिकार कानूनले दिएको छैन। नाबालिका प्रमाणित भएको खण्डमा कानूनले त्यसैको अनुरूप तिमीलाई न्याय दिनेछ। तिमी अन्यायमा परेकी हौ भने सबैले तिमीलाई मद्दत गर्नेछन्। म पनि तिम्रो साथमा छु। गीत संगीतमा बहिनी समीक्षा र दाजु पलले गर्नुभएको योगदान अविस्मरणीय छ। कानून भन्दा माथि कोही पनि छैन, त्यसैले कानूनको फैसला नमानेर कोही विजेता हुने छैन। अब लडाई समीक्षा र पलको होइन, नस नै समीक्षा र पलले लड्नु पर्नेछ। अब कानूनमा रहेर कानूनका विद्वानहरूले लडाई लड्नेछन्। हामी त बस सत्यताको पर्खाइमा छौं। थोरै ढिलो होला तर सत्य लुक्ने छैन। दुवैलाई शुभकामना। नोट पीडित पक्षको नाम खुलाउन नमिल्ने भए तापनि सबैले थाहा भएको हुनाले मैले खुलाएकी हुँ। माथि उल्लेखित कुराहरूमा म गलत भए माफी चाहन्छु। दर्शक अब एमसीसी र मिलम्ची सम्बन्धी प्रसङ्ग। सत्तारूढ गठबन्धनले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा लैजान एकै ठाउँमा उभिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा बिहिबार बसेको 4 दलीय गठबन्धनको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, एमसीसीलाई 5 वर्षभित्रमा पूरा गर्न, यसबाट जनतालाई विकासको प्रतिफल दिलाउन जसरी एमसीसी अनुमोदन गर्न हामी एक भए ठाउँमा उभिएका थियौं, त्यसरी नै त्यसलाई समयमा सम्पन्न गर्नका लागि एक ठाउँमा उभिने निर्णय गरेका छौं। एमसीसी 5 वर्षभित्र सम्पन्न नभए एमसीसी फिर्ता जाने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, यसलाई हामीले मिलम्ची जस्तो बनाउनु हुँदैन, 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। दर्शक अब भीम रावल र विप्लव मिले यस सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका नेता डाक्टर भीम रावल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। बिहिबार बिहान विप्लव आफ्ना पार्टीका नेता खड्ग बहादुर विश्वकर्मासँग नेता रावललाई भेट्न उनकै निवास पुगेका हुन्। तीनै नेता बीचको भेटवार्तामा एमसीसी र राष्ट्रिय स्वाधीनता रक्षाका पक्षमा कुरा भएको बताइएको छ। एमसीसी र राष्ट्रिय स्वाधीनताका रक्षाका लागि एकताबद्ध भएर सङ्घर्ष गर्ने विषयमा छलफल भएको विप्लवको सचिवालयले बताएको छ। यसअघि विप्लवले माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेमकिपाका अध्यक्ष नारायण बिच्छुक्छेसँग भेटवार्ता गरेका थिए। दर्शक अब एमसीसी सम्बन्धी प्रसङ्ग। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष तथा अधिवक्ता स्वागत नेपालले एमसीसी अझै पनि रोकिने र रोक्नका लागि अन्तिमसम्म लड्ने बताएका छन्। उनले एक अन्तर्वार्ता मार्फत एमसीसीको कुनै पनि परियोजना सफल नहुने र हुन पनि नदिने दावी गरेका छन्। उनले भने एमसीसीको पक्षमा मतदान गर्ने र विपक्षमा मतदान नगर्ने एमालेका सांसदहरू विरुद्ध गाउँ गाउँमा प्रतिकार रहनेछ। एमसीसीका कुनै पनि कर्मचारीलाई त्यहाँको जागिर छोड्न, कार्यालय नजान र एमसीसी संलग्न कुनै पनि परियोजनामा संलग्न नहुन अनुरोध गर्दछौं। उनले भने यो निकै लामो देशभक्तपूर्ण लडाई हो र जनतालाई यो लडाईमा साथ दिन आह्वान गरेका छन्। एमसीसी भनेको नेपाललाई दीर्घकालीन असर गर्ने सम्झौता भएको र यस विरुद्धको बदला पनि दीर्घकालीन हुने भन्दै चेतावनी समेत दिएका छन्। दर्शक अब 10 लाखले छाडे युक्रेन यस सम्बन्धी प्रसङ्ग। युक्रेनमा रुसको सैन्य कारबाही सुरु भएदेखि 7 दिनमा करिब 10 लाख शरणार्थीले युक्रेन छाडेको संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बिहिबार बताएको छ। आफ्नो ट्विटर ह्यान्डलमा संयुक्त राष्ट्र शरणार्थी एजेन्सी उच्चायुक्त फिलिपो ग्रान्डीले लेखेका छन्, केवल 7 दिनमा हामीले युक्रेनबाट छिमेकी देशहरूमा 10 लाख शरणार्थीहरू पलायन भएको देख्यौं। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको डोनबास क्षेत्रमा सैन्य कारबाही गर्न आदेश दिएको 8 दिन बितिसकेको छ। उनले युक्रेनका टुक्रिएका क्षेत्रहरू नेटकर्स र लुहान्सको स्वतन्त्रतालाई मान्यता दिएपछि तनाव युद्धमा परिणत भएको छ। यसबीच संयुक्त राष्ट्र संघको महासभामा बुधबार भएको मतदानमा 141 राष्ट्रले युक्रेनमा रुसको आक्रमणको निन्दा गरेका छन् भने 5 राष्ट्रले समर्थन गरेका छन्। दर्शक मूल्य वृद्धि यस सम्बन्धी प्रसङ्ग। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय कमोडिटी बजारमा उच्च मूल्य वृद्धि भएको छ, जसको असर नेपालको औद्योगिक उत्पादनदेखि बजारसम्मका अत्यावश्यक वस्तुको मूल्यमा पर्ने चिन्ता सुरु भएको छ। युद्धको कारण रुस र युक्रेनी बजारमा उत्पादन हुने वस्तुको निर्यातमा प्रभावसँगै युद्ध थप चर्की अन्तर्राष्ट्रिय आपूर्ति व्यवस्था नै खलबलिने भए उत्पन्न हुँदा उच्च मूल्य वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। ट्रेडिङ इकोनोमीले सार्वजनिक गरेको बिहिबारको विवरण अनुसार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल $119 पुगेको छ, जुन पछिल्लो 11 वर्ष यताकै उच्च हो। तेलको मूल्य बढ्दा नेपालले आयात गर्ने समग्र पेट्रोलियम पदार्थको मूल्य बढ्ने र नेपालको अर्थतन्त्रलाई नै ठूलो असर पुग्छ। बिहिबारको कच्चा तेलको मूल्य सन् 1 फेब्रुअरी 2012 को मूल्य भन्दा केही सेन्टले कम हो। त्यस दिन ब्रेन्ट कच्चा तेलको मूल्य $120 प्रति ब्यारेल रहेको थियो।
दर्शक अब प्रचण्डको प्रसङ्ग। व्याख्यात्मक टिप्पणी सहित आइतबार बसेको प्रतिनिधि सभा बैठकबाट अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्रभित्र अन्तर्विरोध चर्किएको छ। एमसीसी सम्झौता प्रकरणमा पार्टी नेता विपरीत नेता नारायणकाजी श्रेष्ठले सार्वजनिक अभिव्यक्ति दिएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता श्रेष्ठलाई पार्टीबाट अलग हुन सुझाव दिनु भएको थियो। प्रचण्ड निवास खुलमटारमा सोमबार आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठको अभिव्यक्ति प्रति आक्रोश पोखे। उनले पार्टी विभाजन गरे श्रेष्ठको हालत वामदेव गौतमको जस्तै हुने टिप्पणी गरेका थिए। शान्ति प्रक्रियामा आएपछि पटक पटक विभाजनको मार खेपेको माओवादी केन्द्रले प्रचण्डको पछिल्लो अभिव्यक्तिले पार्टी पुनः विभाजन हुने हो कि भन्नेमा नेता कार्यकर्तामा चिन्ता देखिएको छ। दर्शक थप 7 दिन सार्वजनिक बिदा। यस सम्बन्धी प्रसङ्ग। नेपालमा यसै पनि सार्वजनिक बिदा बढी हुने गरेको छ। त्यसमा पनि वर्तमान सरकारले अझ 7 दिन थप गरेर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अघिल्लो सरकारले दिँदै आएको सार्वजनिक बिदामा शेरबहादुर देउवा नेतृत्वको सरकारले 2079 सालका लागि अरू 7 दिन सार्वजनिक बिदा थप गरेको हो। मन्त्री परिषदबाट निर्णय गरेर सार्वजनिक बिदा थप भएका हुन्। सार्वजनिक बिदा दिन मन्त्री परिषदबाट निर्णय गराउनुपर्छ। गृह मन्त्रालयका सहसचिव तथा आन्तरिक व्यवस्थापन महाशाखाका महाशाखा प्रमुख शिवराम पोखरेलले 2079 सालका लागि थप 7 दिन सार्वजनिक बिदा दिने निर्णय मन्त्री परिषदबाट गरिएको जानकारी आफूले पाएको बताउनुभयो। पोखरेलका अनुसार थप गरिएका 7 दिनको बिदामा दशैंमा 1 दिन थप बिदा दिएको छ। गृह मन्त्रालयका अनुसार अबदेखि दशैंको टीकाको पर्सिपल्टसम्म बिदा दिने निर्णय गरिएको छ। यसअघि दशैंमा टीकाको भोलिपल्टसम्म मात्रै बिदा दिने गरिएको थियो। यसैगरी मुस्लिम समुदायका लागि 3 दिन बिदा थप गरिएको छ। गृहका अनुसार 1 दिन ईद, 1 दिन बकर ईद तथा 1 दिन मुस्लिम धर्मका प्रवर्तक मोहम्मदको जन्मदिनको बिदा दिने निर्णय गरिएको हो। यसैगरी सरकारले 1 दिन सुनाम लोसार तथा 1 दिन ग्याल्पो लोसारको दिन बिदा दिन निर्णय गरेको छ। अबदेखि सरकारले धान्ने पूर्णिमामा पनि 1 दिन सार्वजनिक बिदा दिनेछ। दर्शकमा अब आइपीओको प्रसङ्ग। बलेफी हाइड्रो पावर आइपीओ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेको आइपीओको आवेदन समय पुनः थपेको छ। कम्पनीले प्रति शेयर 100 अंकित मूल्यका 18,27,970 किता साधारण शेयर निष्कासन गरेको थियो। निष्कासन गरिएको शेयर मध्ये 60% अर्थात् 10,96,782 किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको जुगुल गाउँपालिका वडा नम्बर 2, 3, 4 का बासिन्दाहरूका लागि छुट्याएको थियो। दर्शक नोबेल कलेज आन्दोलन। यस सम्बन्धी प्रसङ्ग। नोबेल मेडिकल कलेजका विद्यार्थीहरूले अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग गर्दै रिले अनसन सुरु गरेका छन्। बिहिबारदेखि काठमाडौँको माइतीघर मण्डलमा चिकित्सा शिक्षा आयोगले लिएको एकीकृत प्रवेश परीक्षाबाट योग्यता श्रेणीमा पास गरेर चिकित्सा शिक्षा आयोगको नियम अनुसार काठमाडौँ विश्वविद्यालयमा भर्ना भई नोबेल मेडिकल क्याम्पसमा एमबीबीएस पढ्न विद्यार्थीले अनसन सुरु गरेका हुन्। नोबेल कलेजबाट पीडित 10 विद्यार्थीले सरकारले बनाएको नियम कानून नमान्ने, क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरण सहित स्थानान्तरण गर्न सरकारसँग माग गर्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका छन्। उनले विगत 80 दिनदेखि निरन्तर रूपमा अध्ययन शुल्कको अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको बताएका छन्। नोबेल मेडिकल क्याम्पसका अनसनरत विद्यार्थी रूपेश पौडेलले चिकित्सा शिक्षा आयोगले उपत्यका बाहिरका मेडिकल कलेजले 44 लाखमा एमबीबीएस पढाउन भने पनि नोबेल मेडिकल कलेजले त्यो शुल्क भन्दा बढी शुल्क लिएकाले विद्यार्थी आन्दोलित भएको बताएका छन्। उनले नोबेल कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क लिएपछि राज्यका सबै निकायमा अतिरिक्त शुल्क घटाउनका लागि माग लिएर गए पनि कसैले नसुनेको गुनासो गरेका छन्। दर्शकबिन अब भीम रावलको प्रसङ्ग। नेकपा एमाले नेता डाक्टर भीम रावलले ओलिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप गर्न सरकारले चीनले सीमा मिचेको भनेर प्रचार गरेको आशंका गरेका छन्। चीनले सीमा मिचेको हो किन वार्ता नगरेको भनेर उनले प्रश्न गरेका छन्। एमाले आसाम काठमाडौँ सम्पर्क मञ्चको 11औं सम्मेलनलाई सम्बोधन गर्दै रावलले चीनसँग वार्ता गर्न डराएको हो भने आफूलाई प्रतिनिधिका रूपमा पठाउन चुनौती दिएका छन्। कर्णालीमा कांग्रेसका मुख्यमन्त्रीले चीनले सीमा मिचेको भनेका छन्। यदि चीनले सीमा मिचेको छ भने कांग्रेसकै मुख्यमन्त्री छन्, कांग्रेसकै परराष्ट्र मन्त्री छन्, सभापति देउवाजी आफै प्रधानमन्त्री हुनुहुन्छ। चीनसँग वार्ता कसले रोक्यो? नेपाली जनतालाई जवाफ चाहिन्छ उनले भने। रावलले थपे, चीनसँग वार्ता गर्न डर लाग्छ भने सरकारले निर्णय गरेर मलाई विशेष प्रतिनिधि बनाएर पठाउनुस्, म गएर कुरा गर्छु। चीनिया प्रधानमन्त्रीसँग नेपाली जनताको तर्फबाट वार्ता गर्छु, तर वार्ता नगर्ने र सीमा मिच्यो भनेर प्रचार मात्रै गरिरहने हो भने यो भारतीय हस्तक्षेप ढाकछोप गर्ने षड्यन्त्र हुने उनको भनाइ छ। होइन, यो गर्नुहुन्न भने कर्णाली प्रदेशमा
रस्सीमा मिचेको भनेर तपाईहरूले गरेको प्रचार लिम्पियाधुरा लिपुलेक र कालापानीमा भारतीय हस्तक्षेप ढाकछोप भएको छ। दर्शकबिन अब कर्फ्यूको प्रसङ्ग। रुसी सेनाले दक्षिणी युक्रेनमा अवस्थित एउटा महत्वपूर्ण नगरलाई नियन्त्रणमा लिएर कर्फ्यू लगाएको छ। रुसी सेनाले खर्सन नगरलाई नियन्त्रणमा लिएको हो। उक्त शहरका मेयर इगोर कोलिखाएभले नगर परिषदको भवनमा रुसी पसिसकेको र कर्फ्यू लगाएको जानकारी गराएका छन्। उनले फेसबुकमा एक पोस्ट गर्दै नगरलाई रुसी सेनाले नियन्त्रणमा लिएको बताएका छन्। कोलिखाएभले रुसी सेनालाई नगरवासीमाथि गोली नचलाउन समेत आग्रह गरेका छन्। उनका अनुसार खोर्सनमा हाल एकजना पनि युक्रेनी सैनिक छैनन्। दर्शकबिन अब सुरेन्द्र जबराको प्रसङ्ग। नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलन 2078ले निलम्बित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने बताएका छन्। उनले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारबाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको बताएका छन्। दर्शकबिन अब मुस्कान खातुनको प्रसङ्ग। सुनसरीको दहबीकी मुस्कान खातुनले आफूलाई विराटनगरका मिटर ब्याजी अब्दुर गफारले दुःख दिएको गुनासो गरेकी छिन्। उनले गत साउनमा 5 लाख रुपियाँ सापटे लिएको रकमको सवाल तिरिसक्दा पनि थप ब्याज रकम 7.5 लाख तिर्नुपर्ने भन्दै दुःख दिएको बताएकी छिन्। विराटनगरमा पत्रकार सम्मेलन गर्दै उनले 5 लाख रुपियाँ दिएर 7.5 लाखको चेक लगेको र सवाल तिरिसकेपछि चेक बााउन्स भएको आरोपमा आफ्नो पति अफ्तर मियालाई पक्राउ गरिएको बताएकी छिन्। गफारको उजुरीको आधारमा श्रीमान मियालाई दुहबी प्रहरले 9 दिन अगाडि पक्रेर कस्टडीमा राखेको उनको भनाइ छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनु होला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। यहाँको दिन शुभ बितोस्।